साथीहरु नमस्कार। आज हामी टीआई रेस्टोमा इन्भेन्ट्रीमा रेसिपी कसरी सेट गर्ने, अटोमेटिक इन्भेन्ट्री कट तपाईको रेसिपीको बेसिसमा कसरी गर्ने भन्ने बारे हामी हेर्ने छौं। सो त्यसको लागि हामी ढिला नगरिकन इन्भेन्ट्री मोड्युल तर्फ लागौं। सो इन्भेन्ट्री मोड्युल तर्फ तपाई यहाँ इन्भेन्ट्री मुभमेन्ट्स भन्दा तल रहेको रेसिपीज भन्ने देख्न सक्नुहुन्छ, जहाँ गएर हामीले अहिले आफ्नो रेसिपी बुक बनाउने छौं। कुनै एउटा मतलब पसमा रहेको आइटम्स, हाम्रो मेनु आइटम्सहरु बनाउने रेसिपी हामी यहाँ सेट गर्नेछौं र रेसिपीलाई बनाउन लाग्ने हामी तपाईको इन्भेन्ट्री आइटम्सहरु राख्नेछौं र त्यसपछि पसमा भएको अर्डर पश्चात इन्भेन्ट्री अटोमेटिक कट कसरी हुन्छ भनेर हामी रियल प्र्याक्टिकल गरेर हेर्नेछौं। सो त्यसको लागि हामी सर्वप्रथम लागिहालौं कुनै एउटा रेसिपी बनाउनतर्फ। तपाई यहाँ देख्न सक्नुहुन्छ अलरेडी चाउमिन खाना, मिल्क टी, नेपाली खाना, सेट भेज को विभिन्न रेसिपीजहरु बनेको छन्। सो हामी त्यसैगरी एउटा रेसिपी बनाउनतर्फ लागौं। सो हामी कुनै एउटा मेनु आइटमलाई खोजौं। हामी अब सपोज हामी मिल्क कफी भन्ने एउटा आइटमलाई हामी चुज गरौं। सो अब मिल्क कफी बनाउनको लागि हामीलाई चाहिने के चाहिन्छ त हामीलाई मिल्क चाहिन्छ। सो मिल्क चाहिन्छ भने हामीलाई कति मतलब हाम्रो युनिट अहिले लिटरमा छ भने हामीले लिटरको बेसिसमा क्याल्कुलेट गर्दै छौं। सो हामीलाई 0. कति लाग्ला त हामीलाई 0.25 लाग्ला क्वान्टिटी एक कप बनाउनको लागि वा मिल्क कफी। सो त्यसैगरी हामीलाई अर्को कुन आइटम लाग्छ मिल्क कफी बनाउनको लागि हामीलाई भनेदेखि हामीलाई सुगर लाग्ला। सो सुगर चाहिन्छ भने हामीलाई केजीमा छ भने हामीलाई 0.1 केजी हामीले लगाइदियौं। सो सुगरमा सो यति दुईटा कुरा राखेर हामीले सेट गर्दियौं। सेट गरेपछि हाम्रो मिल्क कफी हामीले मिल्क सुगर गरेर भर्खरै सेट गरेको थियौं। सो जुन मिल्क कफीको रेसिपी यहाँ तपाई अलरेडी बनेको प्राप्त गर्न सक्नुहुन्छ। सो यो मिल्क कफीको रेसिपी अन्तर्गत अब जब कुनै कस्टमरले वा तपाईको पस अपरेटरले अर्डर गर्नुहुन्छ, सपोज मिल्क कफीको अर्डर लिनुहुन्छ भने अब हामी त्यो मिल्क कफी को लागि लाग्ने इन्भेन्ट्री का आइटम्सहरु अटोमेटिक इन्भेन्ट्री सेक्सनबाट तपाईको कट हुनेछन्। सो हामी मिल्क कफी दुईवटा मिल्क कफी अर्डर गरौं। सो हामी बिल एन्ड पेमेन्ट सेक्सनमा जान्छौं सिधै। सो हामी ई सेवा फोन पे मार्फत 400 रुपैयाँ हामी रिसिभ गर्छौं। सो त्यसपछि हामी कम्प्लिट पेमेन्ट गर्दिन्छौं। त्यसपछि हामी यो सेक्सनलाई क्लोज गरेर हामी क्विकली हाम्रो इन्भेन्ट्री सेक्सन तर्फ हामी इन्भेन्ट्री सेक्सन को ड्याशबोर्ड तर्फ लाग्छौं। सो हाम्रो रिसेन्टली तपाई देख्न सक्नुहुन्छ मिल्क युजेज हामी आजको मिल्क युजेजलाई हटाएर दिस वीक टुडेको टाइम पिरियडमा हाम्रो मिल्क चाहिँ युज भएको थियो 5.32 लिटर। तपाईले 5.32 स्टकमा अहिले छ। सो 0.58 लिटर यहाँ भएको तपाई देख्न सक्नुहुन्छ। सो हामीले अघि मिल्क र सुगर युज हुने भनेर हामीले त्यहाँ राखेको थियो स्टकमा। सो 29.62 यहाँ घटेको छ, 0.28 तपाई यहाँ देख्न सक्नुहुन्छ। सो अझ तपाईलाई क्लियरिटीको लागि हामीले कति छ त 0.58 लिटर यहाँ युजेज छ र हामीले अघि सेटअप गरेको रेसिपीको लागि चाहिने हामीले मिल्कको क्वान्टिटी पनि सेट गरेको छौं। मिल्क कफीको लागि पर एउटा कफी 0.25 लिटर र पर कफी सुगर 0.10 केजी भनेको छौं। सो फेरि हाम्रो यहाँ रहेको आइटम्सहरु घट्छन् कि घट्दैनन् हामी यसबारे चेक गर्ने छौं। सो त्यसको लागि फेरि हामी पसमा जाने छौं र हामी मिल्क कफी नै एकचोटी अर्डर गर्ने छौं। सो दिस टाइम वी विल अर्डर मिल्क कफी अफ almost 10 milk coffee. So let's bill and payment. Let's choose again e-seva and phone pay for the preferred payment method. So let's complete the payment. Okay, so अब हामी क्विकली फेरि जम्प गरिहालौं इन्भेन्ट्री सेक्सन तर्फ। इन्भेन्ट्री ड्याशबोर्ड सेक्सनमा अब हामी फेरि हेरौं हाम्रो मिल्कको अब युजेज तपाई देख्न सक्नुहुन्छ 3.08 लिटर मिल्क हाम्रो युज भइसकेको छ। मतलब अघि हाम्रो स्टकमा धेरै आइटम्स थियो, अहिले लो स्टक अलर्टमा पनि तपाई मिल्क देख्न सक्नुहुन्छ। साइडमा हाम्रो थ्रेशोल्ड 5 लिटर थियो, 5 भन्दा घटिसकेको छ किनभने पसबाट सामान बिक्री भइरहेको छ। सो त्यसरी तपाईले अटोमेटिक रेसिपी म्यानेज गरेर तपाईको इन्भेन्ट्रीलाई समेत कन्ट्रोल गर्न सक्नुहुन्छ, लिकेज कन्ट्रोल गर्न सक्नुहुन्छ। सो यो फिचर्स बहुत फिचर्स थियो जुन हामी तपाईहरुको साथमा पेश गर्न पाउँदा पनि अत्यन्त खुसी छौं। र तपाईहरुलाई अझ केही जानकारी जिज्ञासा भए तल कमेन्ट गर्नु होला। हामी तपाईलाई यो मोड्युलमा वा अटोमेटिक रेसिपी म्यानेजमेन्टमा हेल्प गर्न पाउँदा अझ खुसी ठान्नेछौं। थ्यांक यू।